यो हाम्रो तेस्रो नेपाल इलेक्ट्रिक पावर एन्ड लाइट तथा नेपाल कन्ज्युमर इलेक्ट्रोनिक्स होम अप्लायन्सेस अन्तर्राष्ट्रिय प्रदर्शनी हो। यो चाहिँ नि हामीहरूले अहिले नेपालमा भइरहेको विद्युतीय क्षेत्रमा जुन प्रगति भइरहेको छ त्यो चिजलाई हेरेर चाहिँ नि विभिन्न विदेशका कम्पनीहरू नेपालका कम्पनीहरूलाई चाहिँ नि यो सेक्टरमा अब नयाँ के छ कस्तो छ फ्युचर के हुन्छ त्यो हिसाबले चाहिँ हामीले कम्पनीहरूलाई एकै ठाउँमा जम्मा गरेर चाहिँ यो 3 दिनको यो प्रदर्शनी हामीले आयोजना गरेको जुन आजबाट सुरु भएको। यो मेलामा चाहिँ नि हाम्रो के छ भन्दाखेरि नेपालबाट मिडिया स्पेस सोल्युसन्स प्राइभेट लिमिटेड र हाम्रो भारतबाट चाहिँ नि फ्युचर एक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्राली तथा एक्जिबिसन एन्ड ट्रेड सर्भिसेस इन्डिया प्राइभेट लिमिटेड भनेर दुईवटा कम्पनीले चाहिँ नि विदेशी कम्पनीहरूलाई नेपाल ल्याउनमा हामीलाई मद्दत गर्नुभएको छ। अहिलेको समयमा हजुरले हेर्नुभयो भनेदेखि नेपालमा हाइड्रो प्रोजेक्टहरू बढिरहेका छन्, वैकल्पिक ऊर्जाका कुराहरू चलिरहेका छन्। सो यो टाइम भनेको अहिले नेपालले भारत लगायत बङ्गलादेशसँग पनि एनर्जी सम्झौता गरेर चाहिँ नि हजुरको बिजुली एक्सपोर्ट गर्ने भन्ने सम्झौताहरू जुन भइरहेको छ यो भनेको अहिले राइट टाइम हो जुन बेलामा चाहिँ नेपालमा यो इन्डस्ट्रीमा नयाँ इन्फ्रास्ट्रक्चर नयाँ प्रडक्ट्सहरू चाहिने हामीले देखेका छौँ र हजुरको अहिले जुन अपकमिङ हाइड्रो प्रोजेक्ट्सहरू छन् तिनीहरूको लागि पनि चाहिने सामग्रीहरू जस्तै हजुरको ट्रान्सफर्मर ट्रान्समिसन लाइन्सहरू कन्ट्रोल बोर्ड्सहरूदेखि लिएर टावर्सहरूदेखि लिएर त्यो सबै कुरा चाहिने भएकोले त्यो कम्पनीहरूलाई चाहिँ हामीले यो एक्जिबिसनमा ल्याएर नेपालमा यो इन्डस्ट्रीमा चाहिँ नि अब नयाँ के हुन्छ त भनेर हामीले देखाउन खोजेका हौँ। हाम्रो यो अहिले आज सुरु भएको प्रदर्शनीमा चाहिँ नि हजुरको 100वटा कम्पनीका स्टलहरू छन् जसले 150 भन्दा बढी ब्रान्डहरू डिस्प्ले गरिरहेका छन् र यो प्रदर्शनीमा चाहिँ नि हामीहरूले देशभरि घुमेर चाहिँ नि यो विद्युत क्षेत्रमा काम गर्ने उद्यमीहरू रिटेलर्स डिस्ट्रिब्युटरहरूदेखि लिएर हाम्रो विद्युत प्राधिकरणका इन्जिनियर्सहरूदेखि लिएर इलेक्ट्रिकल इन्जिनियर्स सिभिल इन्जिनियर्स जो चाहिँ नि यो प्रोजेक्टहरूमा काम गरिरहनु भएको छ उहाँहरू चाहिँ नि हाम्रो एउटा प्राइमेरी टार्गेट हुनुभयो जसले चाहिँ नि प्रोजेक्टहरूदेखि लिएर सबै ठाउँमा यो प्रोडक्टहरू इम्प्लिमेन्ट गर्ने भयो। साथै हामीले यो एक्जिबिसनमा चाहिँ नि विद्युतसँगै जोडिएको अर्को कुरा जस्तो हजुरको होम इलेक्ट्रोनिक्स भयो स्विचेसहरू भयो त्यसपछिबाट लाइटिङ सिस्टम्सहरू भयो यी कुराहरू भयो र होम अप्लायन्सेसका सामानहरू भनेको चाहिँ आम जनताले पनि आफ्नो घरमा प्रयोग गर्न मिल्ने र आएर चाहिँ यहाँ हजुरको विभिन्न कम्पनीका हेरेर त्यो बारेमा चाहिँ नि डिस्कस गरेर एउटा पर्चेजिङ डिसिजनसम्म पुग्न सक्ने हिसाबले हामीले आयोजना गरेको छ। सो हाम्रो टार्गेट भनेको इन्डस्ट्रीका मान्छे लगायत आम पब्लिक सबैजना हुनुहुन्छ। यसमा चाहिँ हजुरको हामीहरूको चाहिँ यो हामीले B2B एक्सपो भनेको हुनाले चाहिँ यो यसमा यहीँ सामान बेचेर क्यास कारोबार चाहिँ हुँदैन तर यो भनेको चाहिँ मान्छेहरूले आएर प्रडक्ट चिन्ने र भविष्यमा चाहिँ त्यसको कारोबार हुने हो र हजुरको यो 3 दिनमा चाहिँ हामीले विगतको वर्षहरूको हेर्दाखेरि पनि 25 देखि 30 हजार जनाले हामीले अवलोकन गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। यो हजुरको प्रदर्शनी 3 दिनसम्म बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म हो। यसमा प्रवेशको लागि केही पनि शुल्क छैन, हामीले निःशुल्क प्रवेशको व्यवस्था गरेका छौँ। For the Indians and for the overseas companies, Nepal is an upcoming market for them. As we're seeing there's a tension in all the neighboring countries which is happening nearby India. So we feel Nepal is the only country where we always have a good relationship with Nepal. And even when you talk about this particular exhibition on electrical power and all, Nepal is even supplying power to India. And I believe Nepal is also looking for expansion and all. We heard there are a lot more hydro projects are also coming up in Nepal. And I believe this kind of an exhibition where we are bringing the manufacturers directly, like there are the transmission lines and power, wire and cables, electricals and power saving equipment, solar, they all are participating here. It is, you can say, beneficial for Nepal because normally in Nepal we have a lot more distributors who are taking the material from India, and it is a right platform for them to come and visit this exhibition because here they can do the collaboration and they can supply the material in Nepal whenever there is a requirement. See, the companies who are participating from India and coming to Nepal, because it's easy to send the material from India to Nepal because Nepal is a landlocked country and we have to supply the materials, and by road also we can supply, and there is a very less custom duty for the Indian manufacturers when they're supplying. When the logistic is very, very easy as comparison to other countries when they are purchasing the material from other countries. Secondly, the feedback what we're getting every year, because we do around 8 to 9 industrial exhibitions in Nepal, and the Indian manufacturers are very much happy with this kind of a B2B exhibitions which is happening in Nepal, because this will facilitate the Indian manufacturers to work with the Nepalese companies, and this kind of an exhibition will help them to have a one-to-one interaction, because if they're sending their representative to a particular country, they don't know where to go. But here the distributor is coming directly to their doorstep. They can communicate, they can understand the needs, they can design and supply the material
as per the requirement of the country or as per the requirement of the distributor. This is what, and it's a good feedback from the Indian manufacturers in all the industry. What I can say.